यही अक्टोबर 1 मा इरानले इजरायलमाथि करिब 200 मिसाइल हानेको थियो। त्यो आक्रमणले इजरायललाई खासै ठुलो क्षति पुर्याएन। जवाफमा इजरायलले हिजो शनिबार बिहानै इरानमाथि सटिक आक्रमण गरेको छ। इजरायली आक्रमणमा भने इरानका केही सेना मारिएको खबर छ। इरानमाथि इजरायलले आक्रमण गरेपछि पश्चिम एसियाको तनाव थप चर्किएको छ। इजरायलले अहिलेलाई पुग्यो, अब आक्रमण गर्दैनौ भने पनि इरानले फेरि आक्रमण गर्न पाउने आफ्नो अधिकार हो भनेर जवाफी कारबाही गर्ने सङ्केत गरेको छ। त्यसैले पनि पश्चिम एसियामा कुनै पनि बेला युद्ध सुरु हुने आशंकालाई यसले बढाइदिएको छ। पश्चिम एसियामा इरान र इजरायल को बढी शक्तिशाली छन् त? युद्ध भएमा कसले जित्ला? खास गरी इरान र इजरायल बीच तनाव बढ्दा धेरैमा यस्तो जिज्ञासा पैदा हुन्छ। आउनुहोस् यसबारे संक्षिप्तमा चर्चा गरौँ। यो सामग्री हामीले विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्था तथा एजेन्सीहरूको सहयोग लिएर तयार गरेका हौँ। अब लागौँ मूल विषयतिर। इजरायल र इरानमा को बढी शक्तिशाली छन्? अब युद्धको परिणाम जित हार भन्दा विनाशलाई मान्ने सिद्धान्त पनि छँदैछ। तर लडाइँले अन्ततः एउटालाई विजय र अर्कोलाई पराजित त गराउँछ नि। दुई देश बीचको युद्ध र त्यसको परिणाम प्रक्षेपण गर्न त्यति सजिलो चाहिँ छैन। जित्छ भनेर ठोकुवा गरिएकाहरू, पुच्छर लुकाएर भागेका र हार्छ भनेर होच्याइएकाहरूले विजयी झण्डा गाडेका घटना इतिहासमा छन्। सन् 1970 मा भियतनाम विरुद्ध अमेरिकी आर्मीले त्यत्रो सङ्घर्ष गर्नु पर्ला, अन्तिममा अमेरिकाले अपमानित भएर अझ भनौँ पुच्छर लुकाएर भियतनाम छोड्नु पर्ला भनेर कसले सोचेको थियो होला र? रुसले युक्रेनमाथि आक्रमण गर्दा धेरैले भन्थे युक्रेन सिद्ध्याउन रुसलाई 1 हप्ता पनि लाग्दैन। तर 2.5 वर्षसम्म रुस विरुद्ध युक्रेन भिड्न सक्ला भनेर अनुमान सायदै कसैले लगाएका थिए। रुस विरुद्ध फिनल्यान्ड, चीन विरुद्ध भियतनाम युद्धको इतिहासले पनि देशको युद्ध परिणामलाई आँक्नुभन्दा अगाडि सोच्न बाध्य पार्छ। हाम्रै नेपालको सेनाले चिनिया अनि तिब्बती सेनालाई धुलो चटाएको इतिहास हामीले पढेका छौँ। उसो भए इरान र इजरायलको शक्ति आँक्न के प्रयोग गर्ने त? के आधार मान्ने त? आउनुहोस् यसबारे चर्चा गरौँ। मूलतः 5 कुरालाई हेरेर कुनै पनि देशको शक्तिलाई निहाल्ने गरिन्छ। पहिलो, त्यो देशको आर्मी। दोस्रो, परमाणु हतियार। तेस्रो, देशको आत्मविश्वास। चौथो, संसारका विभिन्न देशबाट पाउने समर्थन। र पाँचौँ, साइबर क्षमता। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने आर्मीको सङ्ख्या जति नै भए पनि इजरायल र इरान बीचको युद्धमा त्यसको अर्थ रहने छैन, किनकि यी दुई देश एक आपसबाट धेरै टाढा छन्। यो दूरी करिब 2100 किलोमिटरको छ। दुई देशको बीचमा इराक र जोर्डन पर्छन्। जमिनबाट दुई देश नागेर आर्मी जाने कुरा असम्भव जस्तै लाग्छ। समुद्रको बाटोबाट चामल खाजा बोकेर दुई देश युद्ध लड्न हजारौँ किलोमिटरको यात्रामा निस्केलान् भनेर पनि अहिले अनुमान नगरौँ। यसको अर्थ जमिन वा समुद्रबाट दुवै देशका आर्मी बीच हानाहान सम्भव छैन। इजरायल र इरान भिड्ने मुख्य तरिका भनेको क्षेप्यास्त्र प्रहार गरेरै हो, जुन अहिलेसम्म यिनीहरूले गरिरहेका छन्। त्यही पनि सङ्ख्याको कुरा गर्ने हो भने इरानसँग 5,80,000 आर्मी छन्। देखिँदा इजरायलसँग 1,70,000 सैनिक मात्रै छन्, तर उसले हरेक नागरिकलाई सैनिक तालिम दिलाएर 2-3 वर्ष आर्मीमा सेवा गराएको हुन्छ। त्यसैले युद्धको स्थितिमा उनीहरू सबैले बन्दुक बोक्न सक्छन्। यस हिसाबले इजरायलको रिजर्भ आर्मी सङ्ख्या 5 लाख बराबर रहेको भन्न सकिन्छ। हामीले अगाडि नै भन्यौँ आर्मीको सङ्ख्याले इरान इजरायल युद्धमा कुनै अर्थ राख्दैन। द सनको एउटा रिपोर्ट अनुसार रक्षा बजेटमा इरानभन्दा इजरायल निकै अगाडि छ। त्यसैले सम्भावित युद्धमा उसलाई ठुलो शक्ति मिल्छ। सन् 2022 र 2023 मा इरानको प्रतिरक्षा बजेट $7.4 अर्ब थियो भने इजरायलको त्यसको दोब्बरभन्दा बढी अर्थात् $19 अर्ब थियो। इजरायलको कुल गृहस्थ उत्पादन अर्थात् जिडिपीसँगको तुलनामा उसको रक्षा खर्च पनि इरानको भन्दा दोब्बर छ। तर विश्व सैन्य शक्तिमा 145 देशको सूचीमा इरान 14औं नम्बरमा छ भने इजरायल 17औं नम्बरमा छ, 3 स्थान तल। नेभीको कुरा गर्दा इरान र इजरायल दुवै कमजोर छन्। तुलना नै गर्दा इजरायलभन्दा इरान केही बलियो छ। युद्ध हुँदा महत्त्वपूर्ण शक्ति वायुसेना हुन्छ। इरानको एयरफोर्स उसको सबैभन्दा ठुलो कमजोरी मानिन्छ। उसँग निकै पुराना फाइटर जेटहरू छन्, जस्तो कि चेङ्दू जे। यसबाहेक F-5, F-14, टमक्याट इरानसँग भएका फाइटर जेट हुन्।
इजेट सन् 1970 को जमानाको हुन्, जति बेला इरान र अमेरिका साथी थिए। इरानसँग रहेको अत्याधुनिक फाइटर जेट भनेको MiG-29। ग्लोबल फायर पावरका अनुसार F-36, F-16, F-15 इजरायलका अत्याधुनिक फाइटर जेट हुन्। इजरायलसँग सक्रिय फाइटर एयरक्राफ्टको सङ्ख्या 612 छ भने इरानसँग 551 छ। आकाशमाथिबाट गर्नुपर्ने युद्धमा वायुसेनाको खास भूमिका हुने भएकाले यो मामिलामा इजरायल बलियो देखिन्छ। इजरायलसँग 146 वटा हेलिकप्टर छन् भने इरानसँग 129 वटा छन्। आक्रमण गर्ने हेलिकप्टर इरानसँग 13 र इजरायलसँग 48 वटा छन्। ट्याङ्क इरानसँग 1996 र इजरायलसँग 1370 वटा छन्। मोबाइल रकेट प्रोजेक्टरको सङ्ख्या इरानसँग 775 र इजरायलसँग 150 छ। इरानसँग 19 वटा सबमरिन छन् भने इजरायलसँग 5 वटा मात्र छन्। हवाई शक्तिमा इरानभन्दा इजरायल अगाडि भए पनि जमिनी शक्तिमा इजरायलभन्दा इरान बलियो मानिन्छ। अब परमाणु हतियार। इजरायल र इरान बीच युद्ध भयो भने छिट्टै यो परमाणु प्रयोगसम्म पुग्न सक्छ भनेर धेरैले ठम्ब्याउने गरेका छन्, अनुमान गर्ने गरेका छन्। किनभने एक अर्काबाट लामो दूरी रहेकाले यहाँ नौसेनाको पनि कुनै भूमिका हुँदैन। त्यसैले वायुसेना र क्षेप्यास्त्र महत्त्वपूर्ण हुन्छ र मिसाइलमा न्युक्लियर वार हेड्स लगाइएको अवस्थामा पुरै युद्ध केही सेकेन्डमै बदलिन सक्छ। इरानले बाहिर भन्ने गरेको छ हामीसँग परमाणु हतियार छैन, तर यो कुरा धेरैलाई पत्यार लाग्दैन। अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनदेखि विभिन्न अध्ययनले इरानसँग परमाणु हतियार रहेको दाबी गर्दै आएका छन्। इरानले चाहेको अवस्थामा छिटोभन्दा छिटो न्युक्लियर वार हेड्स बनाउन सक्छ। यसरी हेर्दा इजरायलभन्दा इरान बलियो देखिन्छ। वाशिङटन पोस्टमा विलियम बर, रिचार्ड लनेस र हेनरी सकोल्सको एक लेख अनुसार इजरायलसँग पनि परमाणु हतियार भएको आशंका गरिन्छ। ऊ स्वयं चाहिँ न यसको पुष्टि गर्छ न अस्वीकार नै गर्छ। अमेरिकाले पनि उसलाई यसबाट चोख्याउँदै आएको छ। जे होस्, इजरायलभन्दा इरान धेरै गुणा ठुलो देश हो। इजरायलले पुरै इरानलाई प्रभावित पार्न सक्छ। जति बम खसाल्नुपर्ने हुन्छ त्योभन्दा धेरै गुणा कम खसाउन सक्यो भने पनि इरानले इजरायललाई ध्वस्त पार्न सक्छ। फेरि प्रश्न छ, सबैभन्दा पहिला परमाणु बम कसले विस्फोट गराउन सक्छ त? हामीले सुन्दै आएका छौँ प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमाथि र इजरायलमाथि रकेट बमहरू हानिरहन्छ, तर इजरायललाई कुनै फरक पर्दैन। अहिले पनि लेबनानबाट हिजबुल्लाहले इजरायलमाथि बमहरू हानिरहेको छ, तर इजरायलले हानेको बमहरूले उता क्षति भइरहेको छ, यता इजरायललाई खासै ठुलो क्षति भएको छैन। 13 अप्रिलमा इरानले पहिलोपल्ट इजरायलमाथि 300 भन्दा बढी ड्रोन र मिसाइल हानेको थियो, तर त्यसको 79% आफ्नो भूमिमा नखस्दै इजरायलले हावामै उडाइदियो। इजरायलसँग अत्याधुनिक र शक्तिशाली वायु रक्षा प्रणालीहरू जस्तै एरो 3, डेभिड स्लिङ, आइरन डोम, आइरन बीमसँगै पेट्रियोट मिसाइल डिफेन्स सिस्टम छन्। इरानले कुनै ब्यालिस्टिक मिसाइल हान्यो भने पनि इजरायलको सुरक्षा प्रणालीले त्यसलाई हावामै उडाइदिन सक्छ। अब आत्मविश्वास। युद्धमा मात्रै होइन, जुनसुकै प्रतिस्पर्धामा आत्मविश्वास ठुलो शक्ति हो। युद्धमा त यसले अस्त्रकै काम गर्छ। यद्यपि कुनै देशको आत्मविश्वास अड्कल्नु निकै मुस्किल कुरा हो। सबैभन्दा पहिला कसले आक्रमण गर्छ, त्यसपछिको प्रतिक्रिया कसो आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसबाहेक युद्ध लडिरहेको देशको सरकारलाई आफ्नै नागरिकको साथ छ कि छैन भन्ने झन अहम प्रश्न हो। 8,77,09,873 जनसङ्ख्या भएको इरान र 90,43,387 जनसङ्ख्या भएको इजरायल दुवैका सरकारले आफ्नै नागरिकलाई सन्तुष्ट बनाउन सकेका छैनन्। केही वर्ष यता दुवै देशका नागरिक सरकार विरुद्ध बारम्बार आन्दोलन गरिरहेका छन्। त्यसैले कुन देशलाई आफ्ना जनताको साथ छ भन्ने कुराले युद्धमा ठुलो अर्थ राख्दछ। इतिहासमा जनता नै सरकार विरुद्ध हुँदा देशको सेना युद्धबाट पछि हट्नु परेका घटना धेरै छन्। पहिलो विश्वयुद्धमा रुसी साम्राज्यले जर्मनीलाई लखेटिसकेको थियो, तर रुसी राजपरिवार विरुद्ध सुरु आन्दोलनका कारण रुस पहिलो विश्वयुद्धबाट फर्किन बाध्य भयो। अब वैश्विक समर्थन अर्थात् देशहरूको समर्थन। पहिला कसले आक्रमण गर्छ भन्ने कुराले ग्लोबल सपोर्टमा ठुलो अर्थ राख्दछ। वर्षौँदेखि छाया युद्धमा रहेका इजरायल र इरान बीचको पछिल्लो तनावलाई निहाल्दा दुवै देश
वैश्विक समर्थनका लागि केही चनाखो भएको पाइन्छ। जस्तो कि 1 अप्रिलमा इजरायलले सिरियामा इरानका 2 वरिष्ठ कमान्डरसहित 7 सैन्य सल्लाहकार मारिदियो। इजरायलले इरानमा आक्रमण गरी यति क्षति गराएको हुन्थ्यो भने उसले पाउने विश्व समर्थनमा यसले ठुलो अर्थ राख्थ्यो। 13 अप्रिलमा इरानले जवाफी कारबाही भन्दै इजरायलमाथि आक्रमण त गर्यो, तर लगत्तै भन्यो हामीले यति गर्ने हक चाहिँ राख्थ्यौँ, अब गर्दैन। इजरायलले पनि जवाफी आक्रमण गर्ने भन्दै आएको थियो। त्यसैले युद्ध चर्काउने गरी पहिला आक्रमण कसले गर्छ भन्ने कुराले देशले पाउने वैश्विक समर्थनमा अर्थ राख्दछ। केही महिना अघि अमेरिकाले इजरायललाई भनेको थियो तिमीमाथि आक्रमण भयो भने हामी तिम्रो रक्षा गर्न आउनेछौँ, तर तिमी आफै अर्को देशमा आक्रमण गर्न जान्छौ भने तिमीलाई हाम्रो साथ हुँदैन। इरानले पनि आफै युद्धको घोषणा गरेमा हुनसक्छ रुस र चीन दर्शक दीर्घामै बस्नेछन्। इरानले पनि आफै युद्धको घोषणा गरेमा हुनसक्छ रुस र चीन दर्शक दीर्घामै बस्नेछन्। केही महिना अघि मात्रै इरानी विदेश मन्त्रीलाई चिनिया विदेश मन्त्रीले फोन गरेर संयम त अपनाउन आग्रह गरेका थिए। अब साइबर क्षमता। 20-30 वर्ष अघिसम्म साइबर क्षमतामा इरानभन्दा इजरायल धेरै अगाडि थियो, तर रुस र चीनसँगको सहकार्यमा इरानले यो मामिलामा आफूलाई धेरै बलियो पारिसकेको छ। हालै सार्वजनिक राष्ट्रिय साइबर शक्ति सूचकाङ्कमा इरान 10औं तथा इजरायल 19औं स्थानमा छ। ट्याङ्क र सशस्त्र वाहनको सङ्ख्यामा पनि इरान इजरायलभन्दा अगाडि देखिन्छ। फेरि पनि युद्धमा कुनै देशको शक्ति वा परिणाम बाहिरबाट अड्कल गरे जस्तो नहुन सक्छ। त्यसैले नागासाकी युनिभर्सिटीको परमाणु उन्मूलन अनुसन्धान केन्द्र लेख्छ इरानसँग विस्तारित सशस्त्र सङ्घर्षको स्थितिमा इजरायलले ती कारकमाथि विचार गर्न सक्नुपर्नेछ जसको आकलन गर्न धेरै गाह्रो छ। सबैभन्दा महत्त्वपूर्ण कुरा इरानका सहयोगी गुट यो सङ्घर्षमा पस्छन् कि पस्दैनन् भन्ने हो। पश्चिम एसियामा इरानको सबैभन्दा महत्त्वपूर्ण सहयोगी लेबनानको हिजबुल्लाह हो। यसबाहेक यमनमा हुथी र इराकमा विभिन्न सिया गुट पनि इरानको समर्थनमा उत्रिन सक्छन्। तर इजरायलले लेबनानतिरको हिजबुल्लाहलाई करिब तहस नहस पारिसकेको छ। प्यालेस्टाइनको हमासलाई पनि करिब तहस पारिसकेको छ। हुथीलाई पनि इजरायलबाटै धम्काइरहेको छ अथवा हुथीलाई पनि आक्रमण गरिरहेको छ। जे होस्, अहिलेलाई प्रार्थना गरौँ इजरायल र इरान बीच सम्भावित युद्ध कसै गरी टरोस्। पश्चिम एसियासहित संसार अशान्त हुनबाट जोगियोस्, किनकि पश्चिम एसियामा अशान्ति संसारका लागि अशान्ति हो। हाम्रो जस्तो देशलाई त झन् धेरै ठुलो अशान्ति हो। नेपालबाट पश्चिम एसियाभित्र पर्ने देशहरूमा रोजगारीका लागि, वैदेशिक रोजगारीका लागि लाखौँ नेपालीहरू कार्यरत छन्। उनीहरूको सुरक्षा, उनीहरूको अमन चयन, उनीहरूको रोजगारी यो युद्ध अथवा यो शान्तिसँग जोडिएको कारणले गर्दा पश्चिम एसिया कुनै पनि अर्थमा, कुनै पनि नजरमा अशान्त नहोस् भन्ने कामना नै नेपालको तर्फबाट हामीले गर्नुपर्छ।